X3 ले चाहिँ मिड रेन्ज स्मार्टफोनको लाइनअपमा चाहिँ तल्का पिटेको थियो र यस वर्ष पनि पोको नेपालले चाहिँ पोको X3 प्रो चाहिँ नेपालमा ल्याउने निर्णय गरेको छ र यस भिडियोमा चाहिँ हजुरहरूले पोको X3 प्रोको स्पेक्स के हुनेछ र नेपालमा आइपुग्दा यसको प्राइस के हुनेछ हजुरहरूले सब चिज जान्न सक्नुहुन्छ त्यस कारणले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र हाम्रो टेक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। पोको X3 प्रोको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 6.67 इन्चको आइपिएस एलसिडी डिस्प्ले देख्न सक्नुहुन्छ र यस पोको X3 प्रोको डिस्प्ले रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले फुल एचडी प्लस डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ अनि अब यस पोको X3 प्रोमा लागेको स्क्रिन प्रोटेक्टरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले फ्रन्ट प्यानलमा चाहिँ गोरिल्ला ग्लास 6 प्रोटेक्सन देख्न सक्नुहुन्छ अनि यसको अब रिफ्रेस रेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 120 हर्जको रिफ्रेस रेट देख्न सक्नुहुन्छ यस मोबाइलमा पनि हजुरहरूले चाहिँ 415 निट्सको ब्राइटनेस पनि देख्न सक्नुहुन्छ। अब यस पोको X3 प्रोको प्रोसेसरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले क्वालकम स्न्यापड्रागन 860 देख्न सक्नुहुन्छ जुन चाहिँ 7 नैनोमिटर मोबाइल प्लेटफर्मको लागि रहेको छ भने हजुरहरूले यसमा चाहिँ अक्टाकोरको सिपियु पनि देख्न सक्नुहुन्छ अनि अब यसको जिपियुको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले एड्रिनो 640 देख्न सक्नुहुन्छ भने हजुरहरूले यस पोको X3 प्रोमा चाहिँ दुईवटा ऱ्याम भेरिएन्ट देख्न सक्नुहुन्छ जुन चाहिँ 6 र 8 GB रहेको छ दुवै ऱ्यामहरू चाहिँ LPDDR4X रहेका छन् अनि त्यसपछि अब यस पोको X3 प्रोको स्टोरेज भेरिएन्टको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले दुईवटा भेरिएन्ट पाउन सक्नुहुन्छ जुन चाहिँ रहेको छ 128 GB र 256 GB रहेको छ अनि दुईवटै भेरिएन्ट चाहिँ हजुरहरूले UFS 3.1 आधारित देख्न सक्नुहुन्छ अनि अब यस पोको X3 प्रोको क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले रियर साइडमा क्वाड क्यामेरा देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यसको मेगा पिक्सलको काउन्टको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 14 MP चाहिँ वाइड एङ्गल लेन्स देख्न सक्नुहुन्छ भने 8 MP अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ भने 2 MP म्याक्रो सेन्सर रहेको छ र 2 MP डेप्थ सेन्सर रहेको छ। अब यस पोको X3 प्रोको भिडियो रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले रियर साइडको क्यामेराबाट चाहिँ 4K 30 FPSमा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ भने 1080p 30 र 120 FPSमा रेकर्ड गर्न सक्नुहुन्छ र 720p चाहिँ हजुरहरूले 960 FPSसम्म भिडियो रेकर्ड गर्न सक्नुहुन्छ अनि अब यस पोको X3 प्रोको फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 20 MP वाइड एङ्गल लेन्स देख्न सक्नुहुन्छ जुन चाहिँ हजुरहरूले 1080p 30 FPSमा चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ अनि अब यस पोको X3 प्रोको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ 5160 mAh ब्याट्री देख्न सक्नुहुन्छ जसलाई चाहिँ हजुरहरूले 3 वाटको फास्ट चार्जरले चार्ज पनि गर्न सक्नुहुन्छ। अब यस पोको X3 प्रोमा रहेका सेन्सरहरू एक्स्ट्रा फिचरहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ स्टेरियो स्पिकर देख्न सक्नुहुन्छ भने यसमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्नुहुन्छ जुन चाहिँ साइड माउन्टेड रहेको छ। अब यस पोको X3 प्रोको नेपालमा आइपुग्दाखेरि यसको प्राइस कति हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 6 + 128 GBलाई चाहिँ हजुरहरूले 31,999 रुपियाँमा चाहिँ नेपालमा पर्चेस गर्न सक्नुहुन्छ भने हजुरहरूले चाहिँ 8 + 256 GBलाई चाहिँ 34,999 रुपियाँमा नेपालमा पर्चेस गर्न सक्नुहुन्छ। यदि हजुरहरू यस्तै मोबाइल रिलेटेडहरू न्युजहरू अनि त्यसपछि आर्टिकलहरू पढ्न चाहनुहुन्छ भने चाहिँ हामीले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछौँ अथवा कमेन्ट सेक्सनमा लिङ्क राखिदिनेछौँ www.gadgetxtory.com चाहिँ हजुरहरूले गएर चेक गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ इन्डिया ग्लोबल्ली अथवा नेपालमा लन्च भएका फोनहरूको स्पेक्स प्राइस सब चिज खुलाइनेछ र लिक्सहरू फोनहरूको लिक्सहरू पनि खुलाइनेछ त्यस कारणले हजुरहरूलाई मनपर्छ भने चाहिँ त्यो चेक गरेर नबिर्सिनु होला। हजुरहरूलाई यस भिडियो मन पऱ्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला साथीहरूमा सेयर गरिदिनु होला टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला।